सेवन सबैजनालाई च्यानलको माध्यमद्वारा हामीलाई सुनिरहनु भएको र हेरिरहनु भएकोहरूलाई आज 24 जुलाई 2019 दिन किराती खम्बुराई केन्द्रीय समितिको तत्त्वावधानमा युवा एकाइको एडक कमिटी गठन गरिएको छ र यो कमिटी गठन गरिसकेपछि हामीले यहाँनिर निम्न कोअर्डिनेटर्सहरू चयन गरिएको छ जसले आउँदो डेढ महिनाको लागि यो साङ्गठनिक गतिविधिहरू काम गर्नेछन् र सेप्टेम्बरको पहिलो साता हुनसक्छ प्रोभाब्ली डेट फिक्स भएको छैन. हाम्रो युवाहरू सबैजनालाई महा युवाहरूको खम्बु युवाहरूको महाभेला गरेपछि एउटा पूर्णाङ्क कमिटी पनि हामी गठन गर्नेछौँ र आजको केन्द्रीय समितिद्वारा आयोजित यस ठाउँमा विभिन्न क्षेत्रहरूबाट प्रतिनिधिहरू आउनुभएको थियो र उनीहरूको सहमतिमा सर्वसम्मतिमा विभिन्न निम्नलिखित व्यक्तिहरूलाई विभिन्न क्षेत्रका दायित्वहरू दिएको छ. जस्तै तोदेबाट तोदे ताङता क्षेत्र कालिम्पोङबाट क्यामिलस राई अनि समीर राई, कर्स्याङ महकुमा क्षेत्रबाट प्रणिता राई अनि सजन राई, दार्जिलिङ सहर क्षेत्रबाट अनिल राई, भुटियाबस्ती क्षेत्रबाट किशोर राई, लेबोङ बेनकबन क्षेत्रबाट प्रणय राई, लेबोङबाट श्री सुभाष राई, पेशोकबाट श्री कुन्दन चामलिङ, सिलगढीबाट श्री उमेश राई अनि विक्रम राई, तकदा टिस्टा भ्यालीबाट महेन्द्र राई, ग्लेनबनबाट भवेश राई अनि मङ्पूबाट शरद राई अनि सञ्जय राई. त्यसरी नै हाम्रो टकभर पहिलो अनि दोस्रो डिभिजन लगायत बनस्बेक र सिङ्लाको जिम्मेवारी अवनीश राईलाई दिएको छ भने टकभर चौथो अनि पहिलो डिभिजन भाटकबर अनि मालीधुराको जिम्मेवारी प्रसन्न राई अनि सोमवीर राईलाई दिएको छ. सिङताम अनि सिङताम सिंहमारी क्षेत्रको जिम्मेवारी श्री प्रवेश राईलाई दिएको छ. अनि आजको सभाले निर्णय लिएअनुसार दार्जिलिङ महकुमा क्षेत्रका कोअर्डिनेटरको रूपमा हाम्रो विप्लव खम्बु राई हुनुहुनेछ भने चिफ कोअर्डिनेटरको रूपमा म स्वयं प्रशान्त थोङ्ग्रेपा रहनेछु. हाम्रो अहिले कमिटीको नम्बर राखिएको छैन किन भन्दाखेरि आउने क्रम जारी नै छ. आज पनि पानी परेकोले गर्दा धेरैवटा ठाउँमा पहिरोहरू गएको थियो जसले गर्दा हाम्रा कतिपय प्रतिनिधिहरू उपस्थित हुन सक्नु भएन र यो मैले अघि पहिला रूपमा भनेअनुसार नै कमिटी चाहिँ पूर्णाङ्क रूपमा चाहिँ सेप्टेम्बरमा गठन गरिनेछ र त्यति बेलाको अगाडि बसिएको सभाले नै निर्णय लिनेछ केन्द्रीय समितिमा कतिजना बसिनेछ. जाति दार्जिलिङ पहाडमा सर्वबृहत जातिको रूपमा चिनिन्छ तर हामी एज अ भोटर्स खालि छौँ. न हामीले हाम्रो भाषालाई जोगाउन सकिरहेका छौँ, न हामीले हाम्रो संस्कार संस्कृतिलाई जोगाउन सकिरहेका छौँ. त्यसो हुँदाखेरि हामी बृहत् रूपमा त छौँ तर मासिने डर छ हामीलाई. केन्द्रीय समिति अनि विभिन्न शाखा प्रशाखाले धेरै कामहरू गरे तापनि बुझ्नुपर्ने अनि ध्यान दिनुपर्ने एउटा जमात भनेको नै युवा जमात हो र यो युवा जमात आज संस्थादेखि टाढिरहेको छ र उनीहरूलाई संस्थामा ल्याउने अनि जुन चाहिँ जातीय स्वाभिमानको कुरा छ, जुन चाहिँ भाषा संस्कृति इत्यादिको कुरा छ, योमाथि जगेडाको काम गर्नु रिसर्चहरू गर्नका निम्ति हाम्रो युवा एकाइको मुख्य उद्देश्य रहनेछ. बोर्डलाई मैले संस्कृति बचाउने रूपमा चाहिँ हेरेको छैन किनभने अहिलेसम्म मैले देखेअनुसार कतिवटा कार्यक्रमहरू उनीहरूले गरे मलाई थाहा छैन किनभने म संस्थामा बिजी थिएँ. तर संस्थाले जुन चाहिँ प्रकारले गर्नुपर्ने आफ्नो कर्तव्य अनुसार युवा कमिटी गठन गरे उनीहरूले र अब हाम्रो दायित्व हो हामी अर्काको आशा नगरी बस्ने, हामी आफै नै हाम्रो संस्कार संस्कृतिको निम्ति लागि पर्ने किनभने हाम्रोमा पनि एक्साइक युवाहरू छ जो रिसर्च पनि गर्न सक्नुहुन्छ, जो पिएचडी गरिरहनु भएको छ, मास्टर्सहरू गरिरहनु भएको छ र उनीहरूको लागि पनि एउटा स्कोप बनाउने है. अहिले कस्तो छ भन्दाखेरि तपाईँको युनिभर्सिटी अफ भियना अस्ट्रियामा डिपार्टमेन्ट अफ किराथियोलोजी फर्म गरिएको छ तर त्यहाँनिर रिसर्च गर्नेहरू सबै फरेनर्सहरू छ, हाम्रो मान्छे छैन. तर हाम्रो मान्छेमा पनि त्यो क्यापेबिलिटी छ नि त र आज हामीले उनीहरूलाई सहयोग गर्नका निम्ति यो प्रकारले अघि आएका हौँ. र अर्को कुरा म यहाँबाट के पनि क्लेरिफाई गर्न चाहन्छु भन्दाखेरि चाहिँ हामी यहाँनिर कसैको झन्डा बोक्न, कसैलाई जिन्दाबाद अनि कसैलाई मुर्दाबाद भन्ने हाम्रो उद्देश्य छैन. तर हाम्रो उद्देश्य भनेको एकदमै निष्पक्ष रूपमा अराजनैतिक अनि जातीय अनि संस्कार संस्कृतिको निम्ति मात्र रहनेछ. छन त बोर्ड गठन गरिएको छ तर बोर्ड चाहिँ तपाईँको हामी यसलाई पर्मनेन्ट सल्युसन, हाम्रो भाषा संस्कृति जोगाउने पर्मनेन्ट सल्युसन यसलाई भन्न सक्दैन. जस्तो कि यो त एउटा कुनै राजनीति अनुप्रेरित पनि हुनसक्छ, त्यसमा हामी जान चाहँदैनौँ. तर यदि कुनै अर्को नयाँ सरकार आएला आउन भविष्यको कुरा पनि जान्दैनौँ, यदि तर भविष्यमा बोर्डलाई डिजल्भ गरिदियो भने चाहिँ भाषा संस्कृतिहरू पनि अब त्यो जिम्मेवारी चाहिँ अब हामी युवाले नै लिनुपर्छ नि. अहिले
अब हामीले त्यसको लागि नै आजको यो युवा एकाइ गठन गरिएको हो र बोर्डको कुरा हामी बोर्डसँग यस हाम्रो हुनै हुँदैन, उहाँहरूको आफ्नो कार्यक्रम हुन्छ अनि हाम्रो युवाको एकाइको कार्यक्रम हो। हामी जसरी पनि हाम्रो युवा खम्बु युवालाई राम्रो बाटोमा लानुपर्ने, उन्नतशील बनाउनुपर्ने, उनीहरूको प्रतिभा छ भने उनीहरूको प्रतिभालाई हामीले जनता समक्ष अथवा यो दुनियाँलाई उनीहरूको प्रतिभा कति प्रतिभावान छ त्यो देखाउन सक्नुपर्ने, उनीहरूको क्षमता कति छ त्यो देखाउन सक्नुपर्ने र हाम्रो संस्कृति कस्तो छ के छ त्यो अझै पनि अब हामी संस्कृति भने युवाले जानेन भने अब कमिङ जेनेरेसन भनेको नै युवा हो र युवाले नै हामीले हाम्रो संस्कृति हामी आफै बचाउनुपर्छ। यो हेतुले चाहिँ हामीले यो आजको जुन चाहिँ युवा एकाइको प्रक्रिया छ आज चाहिँ तपाईँले यसलाई अफिसियल भनौँ भाषामा भन्नु भने अफिसियल्ली चाहिँ हामीले आज गठन गरेको धडातल चाहिँ बनियो, धडातल आज बनियो। यसको अगाडि चाहिँ तपाईँको अहिलेसम्ममा केन्द्रीय समितिले कुनै पनि युवा एकाइलाई रिकग्नाइजन गरेको थिएन। कतिले भन्छन् होला कि बाहिर कि हामी युवा युथकोहरू युवा किराती खम्बुराई, तर अहिलेको सम्मको इतिहासमा युवा एकाइ युथलाई आजको दिन 24 जुलाई 2019 तारिक बुधबारको दिन अहिले हाम्रो 3 बजी गठन भएको जुन चाहिँ युवा एकाइ छ यसलाई नै केन्द्रीय समितिले मनोनित गरेको हजुरहरूलाई आज आधिकारिक रूपमा मनोनित गरेको हजुरहरूलाई हामी जानकारी गराउँछौँ। युवा एकाइले जुन चाहिँ खम्बु राई सङ्गठनमा 2 बार भाग्छन्, उनीहरूलाई पनि 1 बार एउटा बनाउने के हजुर भने राई सङ्गठन खम्बु राई जुन सङ्गठन छ 2टा जस्तो छ नि किराती खम्बु राई सांस्कृतिक संस्थान लगभग 90 को दशकदेखि बनिएर आएपछि बिचमा अलिकति के भएको थियो तर पूर्ण रूपमा अहिले तपाईँको 99% मान्छे किराती खम्बु राई सांस्कृतिक संस्थासँगै छ। सायद हुनसक्छ तर जति सक्दो जति पनि मेजोरिटी खम्बुहरू छ तिनीहरू सबैजना किराती खम्बु राई सांस्कृतिक संस्थानसँग जोडिएको छ। यदि हामीले सक्यौँ भने हाम्रो कोसिस रहनेछ, यदि हामीले उहाँलाई कन्भिन्स गराएर यदि हाम्रो पक्षमा भन्ने होइन मेरो पक्षमा कि तिम्रो पक्षमा भन्ने होइन किराती खम्बु यदि हामी एक गर्नु सक्छौँ अल ओभर इन्डिया होस् अल ओभर वर्ल्ड होस् संसारभरि बसेको खम्बु होस् अथवा त्यो टुक्रे भन्ने जुन चाहिँ शब्द छ यो सुन्न नराम्रो लाग्छ र यो टुक्रेको शब्दलाई हामी फेरि एकीकृत गर्नुको लागि यदि हामी सक्छौँ र हाम्रो बलबुताले भए पनि हामी एकीकृत गर्नु पनि हामी चाहन्छौँ। अनि हामी केमा विश्वास राख्छौँ भन्दाखेरि भातृत्वमा अनि मातृत्वमा विश्वास राख्छौँ। त्यो भएकोले गर्दाखेरि उनीहरूको इच्छा हो, उनीहरू आउनु भएर उनीहरूलाई सघाउनु इच्छा छ भने उहाँहरू आउनुहुनेछ। होइन हामी कुनै संस्थासँग हामी सम्बन्धित हुन चाहँदैनौँ, हामी मात्र एउटा अलग्गै बस्न चाहन्छौँ भने हामी जबरजस्ती गर्न चाहँदैनौँ, किनभने यो कुनै राजनीतिक मञ्च होइन। उनीहरूले बुझ्नु भएर भाषा संस्कार संस्कृति इत्यादिको लागि आउनुहुन्छ भने ठिकै छ। अनि अघिल्लो कुरा भन्नुभयो भने कि कुनै पनि गभर्मेन्टले यो डेभलपमेन्ट बोर्डलाई डिजल्भ गर्यो भने गरोस् भन्नुभयो नि, तपाईँले गर्यो भने तपाईँको के आपत्ति हुँदैन? गऱ्यो भन्ने यो त तपाईँको अब तपाईँले पनि जुन चाहिँ क्वेसन गर्नुभएको छ तपाईँलाई पनि यो पूर्ण रूपले गर्छ भन्ने पनि तपाईँले भन्नु किटान गर्नु सक्नुहुन्न। म पनि किटान गर्नु सक्दिनँ, गर्छ भन्नु सक्दिनँ, गर्दैन भन्ने पनि म किटान गर्नु सक्दिनँ। तपाईँले जुन चाहिँ अहिले प्रश्न गर्नुभयो यो यसमा यो किटानको योग्य नै छन्, यसको अब भविष्यको कुरा हेरेर जाउँला भविष्यमा के हुन्छ। तर मेरो भन्नुको तात्पर्य यति मात्रै हो कि सङ्गठन एउटा बोर्ड भनेको उहाँले एउटा सरकारले दिएको सहुलियत खम्बुहरूको लागि दिनुभएको पश्चिम बङ्गाल सरकारले हाम्रो खम्बु जातिलाई अलिकति अपलिफ्ट हुनुको लागि कति गरिब दुःखीहरू छ कतिलाई केही आर्थिक रूपले सहयोगहरू गर्नु भन्ने एउटा बोर्ड उहाँले बनाए सरकारले बनाएको बोर्ड हो। यो सरकारमा डिपेन्ड हुन्छ, हामीले तपाईँले किटान गर्नु सक्दैन। सरकारले चाह्यो भने अझै बढाएर लैजाउला, उसले चाहेन भने उसलाई डिजल पनि गर्ला, यो त हामीले कसरी किटान गर्नु सक्छ? यो सरकारमा नै छोडिदिउँ, यो शब्द यो सरकारले बनाएको सरकारलाई नै छोडिदिउँ। उहाँले रिसर्च गरेको या गरेको महसुस हुँदैछ तपाईँलाई कि राम्रोसँग उहाँहरूले सङ्घर्ष गर्नु सकेको छैन जस्तो लाग्दैछ? त्यो हेर्नुहोस् त्यो बोर्डको उनीहरूले गर्ने कार्यशैली उनीहरूको आफ्नै छ, उनीहरूको गर्ने कार्यशैली अथवा उनीहरूको जुन काम गर्ने तरिकाहरू उनीहरूको आफ्नै तरिकाले गर्छन् र हामी सांस्कृतिक किराती खम्बु राई सांस्कृतिक संस्थानले हामीले आफ्नै प्रकारले गर्छौँ। जस्तै अब हाम्रो बोर्डले तपाईँको घर बनाइदियो भनेर किराती खम्बु सांस्कृतिक संस्थानले पनि घरै बनाइदिनुपर्छ, बनाइदिएर बनाउनु सक्दैन नि। हाम्रो त अब त्यस्तो त्यत्रो ठुलो फन्ड भएको हाम्रो होइन, हामी त यति मात्रै चाहन्छौँ कसरी के गरेर हुन्छ हाम्रो किराती खम्बु जातिलाई चाहिँ हामी अगाडि बढाउँ। अब यसलाई कम्युनलिज्मले पनि लिनु भएन, कतिले फेरि यसलाई त्यो राईहरूको त्यस्तो पनि होइन। अब
नेपाली गोर्खाहरू भनेपछि सबैवटा जाति आउँछ नि, सबैको आफ्नो आफ्नो जाति, आफ्नो आफ्नो जातिमा माया हुन्छ नि, हजुरहरू पनि आफ्नो आफ्नो जातिको हुनुहुन्छ, अलिकति न अलिकति मुटुको कुनामा त आफ्नो जातप्रतिको माया हुन्छ, त्यही अलिकति मायालाई चाहिँ बढाउने, अलिकति त्यसलाई विस्तार रूपमा अलिकति बढाउने मात्रै हाम्रो चाहिँ हाम्रो युवाहरूको चाहिँ अब कोसिस हो भनौँ। अर्को एउटा कुरा हामीले तपाईँहरूले पनि बुझिदिनुपर्छ, जसले पनि हेरिरहनु भएको छ, युवा हो भन्दैमा हामी चुप लागेर बस्न पनि सक्दैनौँ। यदि कसैको गाँस खोसिएको छ भने त्यो कसले खोसेको, त्यो खोजेर जसलाई हक चाहिएको छ, जसको गाँस खोसिएको छ, उनीहरू समक्ष ल्याउने काम हाम्रो हो। तर हामी कतिजनाले भूल भ्रान्ति पनि फैलाउन सक्नुहुन्छ कि आज यिनीहरू चाहिँ बोर्डमा जानुको लागि इत्यादि, त्यो हाम्रो लागि त्यो अनावश्यक कुरा हो। हामी यहाँनिर जातिलाई माया गरेर आएका छौँ, हाम्रो मुद्दा हो हाम्रो ट्राइबल स्टेटसको जुन चाहिँ कुरा छ, ट्राइबलको कुरा जुन चाहिँ छ, जुन चाहिँ आज कहाँनिर अड्किरहेको छ, यो विषयहरूमा हाम्रो पहिल्यैदेखिको चर्चा परिचर्चा भइरहेको छ र केन्द्रीय समितिको भविष्यमा आउने दिनमा के अडान हुन्छ, उनीहरूको अडानमा हम हैसे गरेर उनीहरूलाई सहयोग पुऱ्याउने हो। तर अब विभिन्न प्रकारको भ्रष्टाचार गरेर 50-60 वर्ष पुगिसकेकाहरूले, जसको चाहिँ नानीहरू कलेजमा पढ्दैछन्, उनीहरूले चाहिँ आज प्रेस कन्फरेन्स गर्दै भन्दैछ अरे कि हामी खम्बु युवाहरू हो र हामीलाई केन्द्रीय समितिले मनोनित गरेको छ, त्यो प्रकारको होइन। केन्द्रीय समितिको तत्त्वावधानमा आयोजित सभाले आजको दिनमा 24 जुलाई 2019 बिहान 11 बजीदेखिको 3 बजीसम्मको छलफलले जुन चाहिँ निर्णय लिएको छ, यो निर्णयको अनुसार आज तपाईँहरूको समक्षमा एउटा लिगल ग्रुप बनिएको छ। यो धेरै वर्षदेखि स्टार्ट भएको थियो, किनभने डिपार्टमेन्ट अफ साउथ इन्डियन स्टडी साउथ एसियन स्टडिज अन्तर्गत त्यो परिरहेको छ, जहाँनिर बुद्धिज्म, टिबिटियोलोजी सँगसँगै किराटियोलोजीको पनि अध्ययन भइरहेको छ। हजुर, किराटियोलोजी जुन चाहिँ भन्नुभयो नि तपाईँहरूले, यो डेभलपमेन्ट बोर्डले चाहिँ तपाईँहरूले उयो गर्नु सक्दैन, भाषा संस्कृति मैले त्यस्तो कुनै पनि वक्तव्य दिएको छुइनँ कि बोर्डले त्यस्तो गर्दैन भनेर भनेको छैन अहिलेसम्म पनि। सरकारले त तपाईँको यो जातिलाई एउटा भाषा संस्कृतिलाई अझै जोगाएर बढाएर लाने भन्ने पक्षमा चाहिँ यो डेभलपमेन्ट बोर्ड चाहिँ बनाएको हो नि त, किन चाहिँ लाग्छ तपाईँलाई बोर्डले चाहिँ त्यो सल्युसन हुँदैन भन्ने चाहिँ किन फिल भयो? बोर्डले किन अब त्यस्तो गर्नु सक्दैन भने, अब जस्तै साकेला साकेवाहरू हुन्छ होइन, अब हामी किनभने बोर्डसँग त्यस्तो संलग्न नै छैनौँ, त्यसले गर्दा अब बोर्डले के गर्छ कसो गर्छ म हामी त्यसमा ध्यान दिँदैनौँ। हाम्रो काम, हामी किराँती खम्बुराई सांस्कृतिक संस्थानको सदस्य हौँ, हामीलाई हाम्रो अग्रजहरूले, हाम्रो नेताहरू हुनुहुन्छ, हाम्रो कोपाकको भनौँ, हामी त अब त्यही शब्दहरू प्रयोग गर्छौँ है, बाङ्गाहरू हुनुहुन्छ, हामी लिडर पनि त्यस्तो भन्दैनौँ, हाम्रो सङ्गठनमा नानाहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई जसरी साकेवा, हाम्रो राईहरूको पवित्र चाड, हामी साकेवा साकेला पारुहाङ सुम्निमाहरू मान्छौँ हामी, उहाँले अब एउटा क्वेसन, अब मेरो व्यक्तिगत र तपाईँलाई मैले बोर्डको कसैले पनि मान्छेलाई आक्षेप अथवा मैले आरोप लाउनु कोसिस गरेको होइन, त्यो मेरोमा क्षमता पनि छैन त्यस्तो गर्ने है, तर यति नै म भन्न चाहन्छु, एउटा चाहिँ मलाई अब बोर्डले चाहिँ तपाईँको किराँती खम्बु बोर्ड छ, म प्रेसिडेन्टहरू त्यस्तो म अब त्यो म बनेँ त्योपट्टि हामी छैनै छैनौँ, म इन्ट्रेस्ट पनि गर्दैन हामी, तर अब अहिलेसम्म साकेवा साकेला एउटा जुनै पनि एउटा हामी किराँत खम्बुहरूले मनाउने चाड हुन्छ, अब कतिवटा त्यो पनि अलिअलि गरिदिनु, त्यसमा पनि अलिकति फोकस मेरो पर्सनल व्यक्तिगत सोचाइहरू हो होइन, त्यसमा अझै अब उहाँले हामीले गर्दाखेरि अझै अब सहयोगहरू हामीलाई अझै पुऱ्याउनु पनि भएको छ, अझै धेरै मात्रामा पुऱ्याउनु भयो भने राम्रो हुन्थ्यो। अनि अर्को कुरा मलाई लाग्छ, व्यक्तिगत रूपमा मैले भन्दैछु, आधिकारिक रूपमा होइन, कि बोर्डले भाषा संस्कार संस्कृतिको लागि के गर्दैछ के गर्दैन यो विषयमा भन्दा पनि अब त्यो विषयका प्रश्नहरू रहेको छ भने हामीले हाम्रो माननीय चेयरम्यानलाई सोध्न सक्छौँ। तर एउटा कुरो चाहिँ के हो भन्दाखेरि, हामी आज त्यो विषयहरू लिएर आएका होइनौँ र हाम्रो गठन पनि त्यो विषय लिएर भएको होइन, तर जुन चाहिँ प्रकारले आज हाम्रो खम्बु युथहरूमा कन्सियसनेस सचेतना ल्याउनका लागि भाषा संस्कार संस्कृति, किनभने हामीले खरसाङ महकुमामा सुरु गरिसकेको छ, त्यहाँनिर भाषाको ट्रेनिङ सँगसँगै खम्बु हस्तशिल्पहरूको पनि कामहरू भइरहेको छ, त्यसलाई नै अघि बढाएर अब हामी एउटा व्यापक रूपमा लाने हाम्रो सोचाइ छ। हजुर, दार्जिलिङमा पनि, किनभने दार्जिलिङमा पहिला पनि अस्ति हस्तशिल्प प्रदर्शनीहरू भइसकेको छ, यो सँगसँगै अब कस्तो प्रकारले हुन्छ, अहिले इम्प्लोइमेन्ट रेट एकदमै बेसी छ, अनि यो इम्प्लोइमेन्ट रेटमा सबैभन्दा बेसी हामी खम्बुहरू भएकोले गर्दा त्यसको चपेटमा पनि हामी परेका छौँ,
हामी नामको लागि ओबिसी भए तापनि हामीले त्यो कोटाको सुविधाहरू पाएका छैन. अनि अर्को एउटा ल्याक अफ कन्सियसनेस भनौँ हाम्रो मान्छेमा के छ भन्दाखेरि ओबिसी सर्टिफिकेट हामी सबै खम्बोले बनाएको छैन. हामीलाई लाग्छ त्यो कागजको टुक्राले काम गर्दैन, एसटी भएको बनाउँथे भन्ने लाग्छ, तर त्यो होइन. र म तपाईँहरूको माध्यमद्वारा सबैजनालाई भन्न चाहन्छु कि सरकारले दिएको सहुलियत जुन चाहिँ छ ओबिसीको सर्टिफिकेट इत्यादिहरू त्योहरू पनि तपाईँहरूले बनाउनुहोस् होइन, किनभने भोलिको दिनमा त्यसले थोरै भयो भने सहयोग पाउँछ. र त्यस्ता धेरैवटा विषयहरू छ जुन चाहिँमा चाहिँ हामीले होमवर्क गर्नेछौँ. पहिला सुरु युथहरूले होमवर्क गरिसकेपछि हामीले आफ्नो कस्तो प्रकारले हुन्छ कार्यप्रणाली के गर्दैछौँ त्यो तपाईँलाई जनाउनेछौँ.